नमस्कार साथीहरू तपाईँहरूलाई स्वागत छ हाम्रो स्मार्ट बिजनेस च्यानलको अर्को एउटा जानकारीमूलक भिडियोमा आज हामीले तपाईँहरूलाई यस भिडियो मार्फत बाइक वा कारको कर कहिले तिर्ने र कसरी जरिमानाबाट बच्ने र ब्लुबुकमा हेरेर आफूले कर तिर्ने मिति कसरी थाहा पाउने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ यो भिडियो तपाईँहरूका लागि अत्यन्तै उपयोगी हुने हामीले अपेक्षा गरेका छौँ कृपया सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर भविष्यमा आउने सम्भावित समस्याबाट मुक्त रहनु हुन आग्रह गर्दछु तर भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेलायकनलाई प्रेस गर्न नबोल्नुहोला जसले गर्दा भविष्यमा आउने यस्तै किसिमका जानकारीमूलक भिडियोको नोटिफिकेसन सबैभन्दा सजिलै र पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ अब ढिला नगरीकन लागौँ आजको हाम्रो टपिकतर्फ हरेक सवारी साधन धनीले कुन समयमा सवारी साधनको कर तिर्ने भन्ने कुरा थाहा पाउनु आवश्यक छ कतिपय मानिसहरू आफूसँग भएको सवारी साधनको कर कहिले तिर्नुपर्ने भन्ने थाहा नपाएकोले पनि हरेक वर्ष जरिमाना तिर्न बाध्य हुन्छन् सबै सवारी साधनको ब्लुबुकको सुरुको पेजमा सवारी दर्ता मिति लेखिएको हुन्छ सोही मिति अनुसार नै हरेक वर्ष नवीकरण मिति कायम गरिन्छ दर्ता मितिमा जुन महिना उल्लेख गरिएको हुन्छ हरेक वर्षको त्यही महिनामा नवीकरण गर्नुपर्ने हुन्छ ब्लुबुकमा पछिल्लो पेजमा सवारी नवीकरण मिति हुन्छ जसमा जाँचेको मिति र म्याद पुग्ने मिति हुन्छ मानिसहरूले कर तिर्दा म्याद पुगेको मितिको नब्बे दिनभित्र कर तिर्दा जरिमाना तिर्नु पर्दैन तर त्यो मिति आर्थिक वर्षको चैत्रदेखि असार मसान्तसम्मको मितिलाई मान्य हुँदैन उदाहरणको लागि कुनै सवारी साधनको भाद्र महिनामा म्याद सकिन्छ भने त्यो सवारी साधनको कर मङ्सिर महिनासम्म तिर्न पाइन्छ तर कसैको चैत्रमा म्याद सकिने मिति छ भने यो अवस्थामा नब्बे दिन थप गर्न पाइँदैन यदि कसैको वैशाख जेठ र असारमा म्याद सकिने मिति रहेको छ भने नब्बे दिन थप पाइने त कुरै छोडौँ त्यो महिनासम्म पनि म्याद पाइँदैन वैशाख जेठ र असारमा म्याद सकिने सवारी साधनको चैत्र महिनामा नै कर तिर्नुपर्ने हुन्छ नत्र नियमअनुसार जरिमाना लाग्नेछ यदि नब्बे दिन कर तिर्न थप समय हुने सवारी साधनको नब्बे दिन काटेको तिस दिनसम्म पनि कर नतिरेमा सवारी करको दस प्रतिशत थप जरिमाना लाग्नेछ तिस दिन कटेपछि पैँतालिस दिनसम्म नतिरे पन्ध्र प्रतिशत र पैँतालिस दिन कटेपछि बिस प्रतिशत, प्रतिशत जरिमाना लाग्नेछ यदि त्यो आर्थिक वर्ष नै कटेमा बत्तीस प्रतिशत जरिमाना लाग्नेछ वैशाख जेठ र असारमा म्याद सकिने सवारी साधनको कर पनि चैत्र महिनासम्म नतिरी बैशाखमा तिरेमा सवारी साधनको दस प्रतिशत थप जरिवाना लाग्नेछ तिस दिन कटेपछि पैँतालिस दिनसम्म पनि नतिरे पन्ध्र प्रतिशत र पैँतालिस दिन कटेपछि बिस प्रतिशत जरिमाना लाग्नेछ यदि त्यो आर्थिक वर्ष नै कटेमा बत्तीस प्रतिशत जरिमाना लाग्नेछ कतिपय सवारी चालकहरूले कर कहिलेसम्मको तिरेको हो पनि बुझेका हुँदैनन् ब्लुबुकको अन्तिम पेजमा कैफियत भन्ने ठाउँमा तपाईँहरूले हे गएर हेरेर मात्रै कुन कुन वर्षको तिर्नुपर्ने हो थाहा पाउन सकिन्छ साथीहरू तपाईँहरूलाई आजको भिडियो कतिको जानकारीमूलक लाग्यो यदि तपाईँहरूलाई आजको भिडियो जानकारीमूलक लाग्यो र तपाईँहरूलाई केही सहजता उपलब्ध भयो भने कृपया भिडियोलाई लाइक गर्न नबुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हामी यस्तै किसिमका अन्य जानकारीमूलक भिडियोहरू तपाईँहरूको लागि लिएर आइ नै कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहुन आग्रह गर्न चाहन्छु र हामी आगामी दिनमा हामीले क्वेसन आन्सर सिरिज जो कि मैले पहिला पनि भनिसकेको थिएँ तपाईँहरूको क्वेसन र हाम्रो आन्सर भनेर हामीले एउटा सिरिज निकाल्दैछौँ जुन सिरिजमा चाहिँ प्रश्न तपाईँको हुनेछ र बिजनेससँग रिलेटेड प्रश्न र हाम्रो बाइकसँग अथवा भेहिकलसँग रिलेटेड प्रश्नहरू तपाईँले सोध्नुहुनेछ जसको उत्तर म तपाईँहरूलाई दिने प्रयत्न गर्नेछु र हामीले त्यसरी हरेक आइतबार त्यो एपिसोड हामी ल्याउने कोसिस गरिरहेका छौँ यदि तपाईँहरूको मनअ्ञे कमेन्ट यस सन्दर्भमा आए देख, आएको देखिएमा र म यस सम्बन्धमा तपाईँहरूलाई कम्युनिटीमा पोस्ट पनि हाल्नेछु त्यहाँनेरि कतिजनाले क्वेसन गर्नुहुनेछ त्यही क्वेसनलाई लिएर हामी हरेक आइतबार एउटा क्वेसन आन्सर सिरिज सुरु गर्दैछौँ त्यसको लागि हामीलाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनुहोला जसले गर्दा तपाईँहरूको जिज्ञासा तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने अवश्य भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् हामी आउनेछौँ यस्तै अन्य जानकारीमूलक भिडियो लिएर तबसम्मको लागि बिदा हुन चाहन्छु जय नेपाल बाई बाई